एक सातापछि हुन गइरहेको इलाम क्षेत्र नम्बर दुई को उपचुनावका लागि अहिले प्राय सबै राजनीतिक दलहरू इलाम केन्द्रित भए। राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेदवार रहेको यस क्षेत्रमा चुनावी परिणाम आफू अनुकूल बनाउन दलहरूको दौडधुप। चुनावी प्रचार प्रसारमा व्यस्त रहेका दलका उम्मेदवारहरू आकर्षक नारा लिएर यतिबेला जनताको घर दैलो कार्यक्रममा। सहकारीको रकम अपचलन गरेको भन्दै विरोध चर्किन थालेसँगै गृहमन्त्री रवि लामिछाने नैतिक संकटमा। सहकारी रकम हिनामिना प्रकरणमा गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठन गर्नुपर्ने नेपाली कंग्रेसको अडान कायमै। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी समेत लामिछानेको विरोधमा। कोशी प्रदेशसभामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संकल्प प्रस्ताव प्रस्तुत। सरकारलाई दिएको समर्थन फिर्ता। वैकल्पिक सरकारका लागि मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने भनाई। संकल्प प्रस्तावमाथि अर्को बैठकमा छलफल हुने। काठमाडौँको भित्री सहायक तथा कोरिडोरका सड़कहरूको अवस्था दयनीय बन्दै राजधानीको मुख्य सड़कमा धमाधम सुधारका काम भइरहँदा भित्री सड़कहरू भने ओझेलमा। मुख्य सड़क खण्डमा जोडिने सहायक कोरिडोर तथा अन्य भित्री सड़कमा भने कसैको ध्यान पुग्न सकेन। विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई शिक्षा मन्त्रीको आग्रह। शिक्षाको गुणस्तर र विद्यालय भर्ना अभियानमा सामूहिक योगदान आवश्यक रहेको भनाई। विद्यालय स्थापना तथा सञ्चालन मापदण्डको मसौदामाथि सुझाव दिन सम्बद्ध सबै पक्षको ध्यानाकर्षण। शिक्षा क्षेत्रलाई राष्ट्रियकरणबाट मुक्त गर्नुपर्ने जिकिर। अर्को सूचना जारी नभएसम्मको लागि जिल्लामा सभा सम्मेलन र्याली भेला प्रदर्शन गर्न जिल्ला प्रशासन कार्यालय मोरङको रोक। शान्ति सुरक्षाको खतरालाई मध्यनजर राखेर सम्भावित मानवीय क्षति कम गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न निर्णय लिएको उल्लेख। भारतबाट आयातित अखाद्य तथा गुणस्तरहीन तरकारी तथा फलफूल भन्सार तथा सीमा बिन्दुमा नै रोक्न मेची उद्योग वाणिज्य संघको माग। तरकारी तथा फलफूलमा विषादी अवशेष कडाईका साथ जाँच गर्नुपर्ने। जाँच नगरी ल्याएका सामान सीमामै जफत गर्नुपर्ने भनाई। अखाद्य तरकारी तथा फलफूलको जनस्वास्थ्यका साथै स्वदेशी उत्पादनमा गम्भीर असर पुर्याएको बारे ध्यानाकर्षण। चालू आर्थिक वर्षको 9 महिनामा तातोपानी भन्सार कार्यालयको लक्ष्यभन्दा बढी राजस्व संकलन। चालू आर्थिक वर्षमा 5,59 करोड संकलन गर्ने लक्ष्य। हालसम्म 8,56 करोड संकलन भइसकेको जानकारी। नाका सञ्चालन भएपछि मानिसहरूको आवत जावतसँगै व्यापारमा वृद्धि। अफगानिस्तानमा हालै आएको बाढीका कारण 70 जनाको मृत्यु। 50 जना भन्दा बढी घाइते। 2,500 भन्दा बढी घर क्षतिग्रस्त। 2,000 भन्दा बढी गाईवस्तुको मृत्यु। अझै केही दिन वर्षा हुने देशको मौसम निर्देशालयको पूर्वानुमान। वीरगणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा लुम्बिनी प्रदेश विजयी। कर्णाली प्रदेश 7 विकेटले पराजित। जारी प्रतियोगितामा 3 खेल खेलेको लुम्बिनीको दोस्रो जित।